हेलो एभ्रियन नमस्ते स्वागत छ तपाईहरुलाई मेरो होमवर्क सिरिजको एपिसोड 35 मा र आज म ट्रेन गर्नेवाला छु एप्स। आजकल मेरो दिनचर्या धेरै बिजी भएर पनि होला। बिहान एक भारी घाँस काटेर ले अनि दिउँसोभरि अलैँची टिप्ने काम, जसले गर्दा बिहान उठेर वर्कआउट गर्न पनि अल्छी लाग्न थालेको छ र बेलुका पनि घर आइपुग्दा रात नै परिसकेको हुन्छ। आज त्यस्तै सिचुएसन आइसकेको थियो। बिहान वर्कआउट गरिन र बेलुका रात परिसकेकोले एउटा मनले त वर्कआउट नगर भन्दै थियो, तर मैले आफूलाई जबरजस्ती पुश गरेर वर्कआउट गर्न गएँ। हो, यही बेला हो सेल्फ डिसिप्लिन काम लाग्ने। हाम्रो माइन्डले जहिले सजिलो काम गर्न खोज्छ र आज सजिलो बनाइदियो भने भोलि झन् सजिलो खोज्छ र बिस्तारै हामी कम्फर्ट जोनमा फसेको थाहै हुँदैन। त्यसैले यस्तो हेक्टिक टाइममा पनि आफ्नो सानो सानो टार्गेट पूरा गरेर भए पनि ठुलो लक्ष्य हासिल गर्न सकिन्छ। यही कुरालाई ध्यानमा राखेर म भोलिदेखि बिहानै उठेर आफूलाई वर्कआउट गर्न पुश गर्नेछु। एप्सको लागि आज ह्याङ्गिङ लेग रेजेस र माउन्टेन क्लाइम्बरको विदाउट रेस्ट 4 सेट गरेपछि अन्त्यमा 4 मिनेट प्लाङ्क बस्दै आजको वर्कआउटलाई सकाएँ। आजको लागि यति नै। भोलि फेरि हुनेछ हाम्रो भेट। तबसम्मको लागि स्टे फिट। हर हर महादेव।